यसमा शङ्का छैन। फुल पुण्य मिल्छ भक्त यसमा शङ्का छैन। गोवर्धन त कृष्ण नै हुन्, गोवर्धन त कृष्ण नै हुन्, पाखा पर्वत होइन। गोवर्धन त कृष्ण नै हुन्, पाखा पर्वत होइन। गोवर्धन जाऊ है भक्त, गोवर्धन जाऊ, गोवर्धन जाऊ है भक्त, गोवर्धन जाऊ। गोवर्धनको दर्शन गरी धेरै पुण्य पाऊ। गोवर्धनको दर्शन गरी धेरै पुण्य पाऊ। गोवर्धन जाऊ है भक्त, गोवर्धन जाऊ, गोवर्धन जाऊ है भक्त, गोवर्धन जाऊ। गोवर्धनको दर्शन गरी धेरै पुण्य पाऊ। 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 गोविंद भगवान को जय होस्। यथा तरर्मूल निषेचनेन तृप्यन्ति तस्कन्द भुजोपशाखा। जसरी जरामा पानी हाल्दा हाँगामा टुप्पामा पत्तामा सबैतिर पुग्छ, त्यस्तै भगवान श्रीहरिको उपासना गरे सम्पूर्ण देवी देवताको उपासना भएको ठहरिन्छ। किनकि भगवानबाटै यो सारा संसार प्रपञ्चको सृष्टि भएको हो। गीतामा भगवानले अर्जुनलाई यही कुरा सम्झाउनु भएको थियो। मत्त परतरम नान्यात् किञ्चिदस्ति धनञ्जय। हे धनञ्जय, हे अर्जुन, म बाहेक यो संसारमा केही पनि छैन। मैले नै सारा संसारको सृष्टि गरेको र अनेक रूपमा मै परिवर्तित भएर यो संसारको व्यवस्थालाई बनाइरहेको छु। त्यही भएर आज भगवानको पूजा गर्नुहोस् एन केन प्रकार, चाहे गोवर्धनको रूपमा गर्नुहोस्, चाहे कृष्णको रूपमा गर्नुहोस्, चाहे द्वारकाधीशको रूपमा गर्नुहोस्, चाहे विष्णुको रूपमा गर्नुहोस्, राम कृष्णको रूपमा गर्नुहोस्। गोविंद भगवानको, सर्वेश्वर भगवानको राधे राधे। सकेन माताजी? त्यसैले अब यहाँ भन्नुहुन्छ गोवर्धन महाराजको पूजा गरिसकेपछि अब अरू चाहिँ रिसाउँछन् अरे के भगवानको पूजा गर्दाखेरि, अनि मेरो चाहिँ पूजा गरेन भनेर अरू चाहिँ रिसाउँछ। त्यही रिसाउने चाहिँ भगवान होइनन्, त्यसलाई चाहिँ देउता भन्छन्। देउता लागे हे मानमनी त पुगेन हे भन्ने होइन। ल है परमेश्वर, हामी केही जान्दैनौँ, मानमनी त पुग्यो कुरो चाहिँ त्यही हो। फेरि घुमी फेरि त्यही हो। अब मानमनी त पुर्याउन सकेन भने एक साधे सब सधे एक भगवानको चरणमा जानु। तम एव शरणम मम, हे प्रभु तपाईँ बाहेक म कसैलाई चिन्दैन, बस तपाईँ नै हो सबै थोक। र हाम्रो कुल परम्परामा जो परम्परा छ त्यो परम्परा जो नराम्रो छ भने त्यसलाई त्याग्ने, जो राम्रो छ भने त्यसलाई लिने। अब म जुन कुरालाई स्वीकार्न सक्दिनँ मनबाट, तर त्यो कुरीति रूपमा मेरो कुल परम्परामा छ भने त्यो कुरीतिलाई त्याग्दा हुन्छ। बडा गहिरो कुरा छ, बडा गहिरो कुरा छ। अब मेरो
कुल रिसाउँछन् म त माछा मासु खान्न तर पनि कुल रिसाउँछन् भनेर एउटा बोको चाहिँ लगिदिएको भन्ने चलन स्पष्ट भनेको है, स्पष्ट भनेको। किन अब तपाईँ चाहिँ केही खानुहुन्न अनि कुललाई चाहिँ लगिदिएको भन्दा हुन्छ। त्यसैले वास्तवमा जुन परम्परा गलत हो त्यो गलतलाई छोड्नुपर्छ र जुन भगवतीय परम्परा हो, जो भागवतीय परम्परा हो, जो सनातन परम्परामा भगवानलाई उपासना गर्ने पद्धति छन् ती कुरालाई मात्रै अँगाल्दा भगवान प्रसन्न हुनुहुन्छ, त्यो कुरा। त्यसैले यहाँ इन्द्र देवता रिसायो भने अब रिसाउनेको काम तमाम गर्नको लागि भगवान हुँदै हुनुहुन्छ। जसको हामीले पूजा गर्यौँ उहाँ हुँदै हुनुहुन्छ। उहाँप्रति विश्वास हुनु पर्यो, भक्ति हुनु पर्यो नि त। ब्रजवासीहरू त इन्द्र रिसाएपछि जब साम्वर्तक नामको मेघ वर्षाए अनि सबै ब्रजवासीहरू दौडिएर भगवानसँग आए अनि भगवानले भन्नुभयो हिँड गोवर्धन पर्वत। गोवर्धन पर्वतमा सबैजना जानुहुन्छ। भगवानले छत्राक अमिव बालक जस्तो त्यो गोबरमा उम्रेको एउटा च्याउ हुन्छ, छत्राक भनिन्छ त्यसलाई। त्यो छत्राकलाई जसरी बच्चाले उखाल्छन् त्यसरी नै भगवानले पनि त्यो विशाल गोवर्धन पर्वतलाई एकै हातले उठाइदिनु भयो अनि कान्छी अमलामा लिनुहुन्छ। 7 वर्षको हुनुहुन्छ यतिखेर भगवान। 7 वर्षको बालकले 7 कोशीय गोवर्धन पर्वतलाई 7 दिन 7 रातसम्म एउटा अङ्गुलीमा धारण गर्नुभयो। कस्तो विचित्रको कुरा। हामी पनि कहिलेकाहीँ म पनि त भगवान भन्दा के कम भन्छ। त्यसैले हाम्रा गुरुजीहरू भन्नुहुन्थ्यो भगवानले त 7 कोश विशाल पर्वतलाई आफ्नो कान्छी अमलामा 7 दिन धारण गर्नुभयो। यदि तिमीलाई भगवान बन्ने रहर छ भने एउटा सिलौटो उठाएर हेर 1 घण्टा यसरी कहाँ सक्छ होइन। एउटा हातमा यसरी उठाउँदा नि सजिलै गलिहाल्छ। तर भगवानले धेरै दिन धारण गर्नुभयो। अब ती सबै ब्रजवासीहरूलाई भोक लाग्यो भने फेरि खाना कहाँ जाने। असिना पानी परेको छ, गडम र गुडुङ परेको छ भने भगवानले आफ्नो स्वरूपलाई यति मजाको बनाइदिनु भयो, यति राम्रो बनाइदिनु भयो कि गोपिनीहरू गोपहरू बालबालहरू भगवानलाई हेरेको हेरे भए। कति राम्रो कपाल, कति राम्रो अलकावली, कति राम्रो त्यो दिव्य सुन्दर मुहार, कति राम्रो त्यो दिव्य देह भनेर भगवानको त्यो दिव्य रूप माधुर्यलाई हेर्दा हेर्दा ग्वालबालहरू त्यसैमा तृप्त भइरहे। उनीहरूले खाना पिना बिर्सिए। हेर्नुहोस् है, एकचोटि त 1-2वटा साथीहरूले सोचेछन् कृष्णले एउटा अमलामा बोक्दा बोक्दा गल्यो होला, हामी सघाउनु पर्यो भनेर लट्ठी लगाएछ। खुब लट्ठी लगाए, ए कृष्ण अब एकछिन आराम गर, हामीले पक्रियौँ पर्व। भगवानले यसो हल्लाउनु भएको त गडमगुड भाँची गयो। सबैले भन्यो हो गर्गाचार्य भन्नुहुन्थ्यो यो त भगवान हो भनेर, साँच्चै भगवानै रहेछ भन्ने भयो सबैले। सब शान्त भएर भगवानतिर हेरिराखे हात जोडेर। जो भयङ्कर पानी पर्यो नि त्यो पानी त्यो पर्वत उखालेको ठाउँमा त भित्र पस्नु पर्ने तर पसेन। किन भन्दाखेरि गर्गाचार्य मुनिले त्यो पानीलाई पिदिनु, के अरे अगस्त्य मुनिले त्यो पानीलाई पिदिनु। यो कथा बडा रोचक छ। जब वनवास पुरा भयो भगवानको रामको, सीता माता घरमा आउनुभयो, महलमा विराजमान हुनुहुन्छ। श्राद्धको बेला आयो अनि सीता माताले भन्नुभयो अलि खाने ब्राह्मण ल्याउनु न हो श्राद्धमा। खाँदैनन्, एउटा सुक्खा रोटीदेखि अगाइहाल्छन्। अलिक खाने टनाटन खाने ब्राह्मण ल्याउनु न। भगवानले भन्नुभयो चिन्ता नगर देवी, मजाले खाने ल्याउला, खाना चाहिँ टन्नै पकाऊ। त्यसो भए धेरै ल्याउनु हुने भयो भनेर 200-400 ब्राह्मणलाई खाना पकाउनु भयो माताले। भरे त एउटा ब्राह्मण लिएर आउनुभयो भगवानले। हे प्रभु मैले त 400 जनालाई पकाएँ, हजुरले के एउटा ब्राह्मण लिएर आउनुभयो? पहिले ब्राह्मणलाई त अगाऊ अनि ल्याउला नि अरू। ती ब्राह्मण हुनुहुँदो रहेछ अगस्त्य महामुनि। 400 जनालाई पकाएको त एक सासमा कट्याक कुक्रो खाइदिनु। अरू पकाउन थाल्नुभयो माताले। कोही बात छैन, एकछिन प्रतीक्षा गर्छु, अगाउन्जेल खान त पर्यो भनेर बस्नुहुन्छ। अब त माता पकाएको पकाई, अगस्त्य मुनि खाएको खाई, पान लगाएको लगाई।
अब त नसक्ने अनुभव। अरे बुहारी हो रिद्धि सिद्धि हे गणेश भने गणेशलाई पनि बोलाउनु भयो, अन्नपूर्णालाई बोलाउनु भयो, रिद्धि सिद्धि गणेशका पत्नीहरूलाई बोलाउनु भयो। सबैले खुवाउन थाले तर अगस्त मुनि अगाउनुहुन्न। एक दिन होइन, 2 दिन होइन, 18 दिन 18 रात्रिसम्म माताले खुवाएको खुवाई गर्नुभयो। अगस्त मुनि खाएको खाए भो भन्नु न, पसिनै पसिना गलेर अब त एक पाइलो पनि अगाडि बढ्न सक्न छोड। भगवान आउनुभयो, देवी अरू ब्राह्मण ल्याऊ, थचक्कै बस्नु भएछ माता। अगस्त मुनिले बुझ्नुभयो माता गल्नुभयो भने। अब देवी लोक भोगमा यस्तै हो भने जति कहाँ खान पाइन्छ र, लु पानी खाउनु। अब पानी खाएर गुजारा गर्नु पर्यो। माताले भन्नुभयो, पिताजी त हजुरको पनि त हो नि, पानी त हजुरले पनि खुवाउनु पर्ने हो। 18 दिन भइसक्यो खाना खुवाएको हुनुहुन्न, अब पानी कति खानुहुन्छ होला। भगवानले भन्नुभयो, हे मुनि अहिले त्यत्रो पानी खुवाउने मसँग सामर्थ्यता छैन, भर्खर वनवास सकेर आएको। प्रभु पानी तपाईँलाई अर्को जन्ममा खुवाउला, म अर्को जन्म लिन्छु, त्यतिखेर तपाईँलाई पानी खुवाउला, त्यतिखेरसम्म प्रतीक्षा गर्नुहोस्। अगस्त मुनिले भन्नुभयो, ठिकै छ, तपस्या गर्न बस्छु, तपाईँको अर्को जन्म आइहाल्छ। तपस्या गर्नतिर लाग्नुभयो। अब भगवानले कृष्ण जन्ममा जब गोवर्धन पर्वत उठाउनु भयो त्यतिखेर अगस्त मुनिलाई बोलाउनु भयो, बाबाजी पानी खाने बेला भयो आउनु। बाबाजी आउनुभयो, शेषनागले वरिपरि बेरी दिनुभयो र एकतिरबाट हान छोडिदिनु भयो। यहाँ अन्जुली थाप्नु भयो अगस्तले, घट घट 7 दिन 7 रात पेको पे। पछि इन्द्रले अब व्रत वृन्दावन त कहाँ नाम निशान मेट्टी होला भनेर हेर्छ, जहीँ कति विचित्र स्थिति देखिन्छ। इन्द्र अत्यन्तै डरायो, अब त मेरो के हुने हो, मैले त भगवानसँगको धृष्टता गरेछु। मैले सोचेको थिएँ गाउँको कुनै ग्वाल होला, ग्वालले मेरो अपमान गर्यो भनेको साक्षात् भगवान हुनुहुँदो रहेछ, अब म के गरेँ। तुरन्तै मेघलाई बन्द गरिदियो, गडनगुडुन शान्त भयो। भगवानले सबै ब्रजवासीहरूलाई बाहिर निकाल्नु भयो र पूर्ववत त्यो पर्वतलाई राखिदिनु भयो। अब त ब्रजवासीहरू गाउँमा कुरा गर्दै हिँड्न थाले, अरे कृष्ण त भगवान रहेछ नि, थाहा पायो। अरे पर्वत कसले उठाउँछ, पर्वत उठाउने त भगवान हो। सब ब्रजवासी कुरा गर्न थाले र भगवानतिर हेर्न पनि डराउन थाले। अहिले त शक्तिशाली पुरुष भगवान त्यहीँ बस्नुभयो। इन्द्र आएर पूजा गर्न थाले। विशुद्ध सत्वं तव धाम शान्तं तपोमयं दस्तरजस्तमस्कं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्ध। हे प्रभु, विशुद्ध सत्वं तव धाम शान्तं, तपाईको सत्व स्वरूप त्यो विस्तार रूपी धामलाई म नमन गर्दछु। हे तपोमय, हे परमात्मा, आज हजुरको दर्शनले मेरो समस्त अहंकारहरू शान्त भए। प्रभु, हजुर नै पिता हो, हजुर नै गुरु हो, हजुर नै जगतको अधीश्वर हो, तर मैले बिर्सेँ। हजुर मलाई माफ गर्नुहोस्, मेरो धृष्टतालाई माफ गर्नुहोस् भनेर बार बार भगवानको चरणमा दण्डवत गर्नुभयो इन्द्रले। भगवान भन्नुहुन्छ, हेर इन्द्र, तिमीलाई म इन्द्रासनमा राख्नुको कारण हो कि यो सम्यक रूपले संसारको पालना गर भनेर। मेरो पूजा कसले गर्छ कसले गर्दैन भनेर त्यसमा तिमी अहंकारित भयो भने तिम्रो त इन्द्रासन टिक्न सक्दैन। याद गर्नुहोला, तपाईलाई कुनै समितिको अध्यक्ष बनाउनु भयो कसैले, तपाई कुनै एउटा संस्थामा ठुलो व्यक्ति हुनुहुन्छ अनि तपाई संस्थाको क्षेम विकासको लागि चाहिँ कुरा नगरेर त्यसप्रति चिन्तित नभएर कसले मलाई नमस्कार गर्यो कसले नमस्कार गरेन, कसले मेरो इज्जत गर्यो कसले गरेन भन्नेतिर जानु भने तपाईले त्यो संस्थालाई कहिले माथि राख्न सक्दैन। यो कुरा इन्द्रको यज्ञबाट सिक्नुपर्छ। यो शिक्षा चाहिँ हामीलाई दिन्छ। हरेक कथाको बीचमा कसै न कसैलाई शिक्षा दिएको छ। म यो कुरा हजुरलाई पनि रहेको छु भने इन्द्रलाई इन्द्रासन दिएको
कसैले पूजा गरोस् भनेर दिएको होइन त्यो इन्द्रासन, उसको पुण्य प्रतापले प्राप्ति भएको होस्, चाहे भगवानले त्यहाँ राखिदिएको होस्। त्यसैले उसले कहिले पानी पार्नुपर्ने, कहिले कहाँ व्यवस्था गर्नुपर्ने, सूर्य चन्द्रमालाई के आज्ञा दिनुपर्ने, अन्य जति पनि देव कार्यहरू छन् ती कसरी गर्नुपर्ने, त्यो कुराप्रति ऊ निष्ठावान भएर लाग्नुपर्ने कि पृथ्वीमा मेरो कसले पूजा गरो, कसले पूजा गरेन, कसले मेरो मान गरो, कसले अपमान गरो, यो हेर्ने। यही भएर इन्द्रलाई भगवानले सम्झाउनु कि हरेक जीवात्माको गल्ती यो हो, गल्तीलाई सुधार्नुपर्छ, आफ्नो अस्तित्वलाई कहिले बिर्सिनु हुँदैन, म को हुँ भन्ने कुरो कहिले पनि बिर्सिनु हुँदैन। आफ्नो धरातललाई जसले बिर्सिन्छ त्यो व्यक्तिले दुःख पाउँछ भनेर यस्तो प्रकारले बताउनु हो। इन्द्र महाराज लज्जित हुँदै जानुभयो र भगवानले पनि इन्द्रलाई भक्तिको आशीर्वाद दिनुभयो। सुरभि नामको गौले अभिषेक गर्नुभयो अनि त्यही बिचमा आकाश गंगाबाट पानी ल्याएको ऐरावतले पनि अभिषेक गर्नुभयो। त्यो अभिषेकबाट एउटा गोविन्द नामको कुण्ड बन्यो, आज पनि गोवर्धन पर्वतमा विद्यमान छ। बोलो गोविन्द भगवानको। गाईले अभिषेक गरेको हुनाले भगवानको नाम गोविन्द भयो, बुझ्नु होला। त्यही बिचमा अब पर्वत यथास्थितिमा राख्नुभयो, सबै ब्रजवासी घरमा छन्। शरद पूर्णिमाको दिन आएछ। शरद पूर्णिमा भनेको कोजाग्रत पूर्णिमा है। त्यो पूर्णिमाको दिन भगवानले अब त्यो जति पनि गोपिनीहरूले व्रत बसेका थिए त्यो व्रतको फल दिनुपर्छ मैले भनेर विचार गर्नुभयो। किनकि जस्तो भावले भगवानलाई उपासना गर्छन् भक्तहरूले त्यो भाव पुरा गरिदिनु भगवानको कर्तव्य पनि हो र भगवानले कसम पनि खानु भएको छ। भक्तले जसरी मेरो पूजा गर्छन् मैले तिनीहरूलाई त्यसरी नै फल दिन्छु। आज भगवानले गोपिनीहरूलाई फल दिनको लागि शरद पूर्णिमाको दिन वंशीवट नामको क्षेत्रमा गएर रात्रिको समयमा बंशी बजाउन लाग्नुभयो। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका विक्षरन्तुं मनश्चक्रे योग मायामुपाश्रिता। भगवानले गोपिनीहरूसँग रमण गर्नको लागि मनश्चक्रे मन बनाउनु हो, गोपिनीहरूसँग रास खेल्ने मन बनाउनु हो। अनि योग मायामुपाश्रिता, योग मायालाई आवाहन गर्नु हो। योग मायालाई आवाहन गर्नु हो। माया बिना खेल्न कसरी सकिन्छ? त्यही भएर रास खेल्नको लागि, रास क्रीडा गर्नको लागि योग मायालाई आह्वान गर्नु। हे माया, अब मेरो वंशीको आवाज मेरा ती अनन्य भक्तहरूसँग पुर्याऊ। मेरो वंशीको आवाज जो भक्तहरू मसँग रासलीला खेल्नको लागि अधिकारी छन् ती भक्तहरूको कर्णसम्म पुर्याऊ। हे योग माया, यति कार्य तिमी अब पनि गर्दै। तिमीले पहिले विन्ध्यवासिनी बनेर सहयोग गर्यौ, मलाई गोकुल पुर्याउनमा सहयोग गर्यौ, अब यो सहयोग पनि गरे। भगवानले देवीको त्यस दिव्य मन्त्रको उच्चारण गर्नुभयो, ओम क्लीम। यो बीज मन्त्र, यो सम्मोहन मन्त्र र यो सम्मोहन मन्त्र वंशीमा उत्पत्ति गर्नुभयो र त्यो सम्मोहन मन्त्रद्वारा वंशीको जुन धुन हो त्यो धुनलाई बजाउन लाग्नुभयो। जब जब त्यो धुन चारैतिर फैलियो गोपिनीहरूको कर्णरन्ध्रमा पुग्यो। अभक्तहरू के छन्? कसैले सुन्दैन, भक्तहरूले सुनेको सुनेका छन्। यो हो भक्तिको महिमा, यो हो भगवतको महिमा। वास्तवमा हजारौं कथा श्रोताहरूले सुनिरहेका हुन्छन् तर कसैको मन त्यो कथाले सिञ्चित गरिरहेको हुन्छ, तर कसैको ती बसेका भक्तहरूको मन विचलित भइरहेको हुन्छ। भगवानले कुन जीवात्मालाई कृपा गर्नुपर्ने त्यही जीवात्मालाई मात्रै गर्नुहुन्छ। जसको पुण्य धेर भएको छैन, जसको पाप सकिएको छैन र जो भगवान प्रति न्यौछावर छैन, रासको कृपा भगवानले त्यो जीवात्मालाई गर्न सक्नुहुन्न। त्यो वंशीले आज ती गोपिनीहरूको मनलाई छोयो अनि गोपिनीहरू सबै
मद मस्त भए बडा आनन्दित भए। रास भनेको के हो? रास भनेको रसो वै सह इति रास, जहाँ भक्ति रस छ, प्रेम रस छ, त्यो रास हो। जहाँ कामना छैन, वासना छैन, वासना रहित प्रेमलाई रास भनिन्छ। जस्तो पति पत्नीको प्रेम भनेको वासना सहित प्रेम हो। अब कुनै पनि आमा अथवा सन्तान अथवा बुवा अथवा सन्तान अथवा इष्टमित्रहरूको जुन प्रेम छ, त्यो प्रेम कामना सहितको प्रेम हो। केही न केही कामना राखेका हुन्छौँ हामीले भने पति पत्नीको प्रेम वासना सहित, अरूको प्रेम कामना सहित, र गोपिनी र कन्हैयाको प्रेम कामना र वासना रहित रसो वै सह इति रास। त्यहाँ केवल भक्ति रस मात्रै छ, प्रेम रस मात्रै छ। यसलाई बुझ्नको लागि तपाईँ स्त्री हो कि पुरुष हो भन्ने भावलाई जबसम्म मेटाउनुहुन्न नि, म स्त्री हुँ र म पुरुष हुँ भन्ने भाव जबसम्म तपाईँको मेटिँदैन भित्र अन्तःकरणबाट, तबसम्म रासलीला बुझ्न सक्नुहुन्न। केवल म जीवात्मा हुँ र परमात्मासँग जाने एउटा तत्त्व हुँ भन्ने बुझ्नुभयो भने तपाईँले रास बुझ्नुहुन्छ। होइन म त स्त्री हुँ, होइन म त पुरुष हुँ भन्नुहुन्छ भने रास बुझ्नुहुन्न। किनकि स्त्री र पुरुष भन्दा धेरै माथिको स्टेजमा यो रासलीला हो। यहाँ पुरुष भनेको केवल परमात्मा हुनुहुन्छ र स्त्री भनेको पूरा जगत छ। पुरुष भनेको वेदान्तलाई माने त पुरुष भनेको को हो? इक्षतेरनात्म शब्दात्, इक्षतेरनात्म शब्दात् सूत्रद्वारा आफ्नो इच्छा अनुसार कर्म गर्न सक्नेलाई पुरुष भनिन्छ। हामीले हामीलाई पुरुष मान्छौँ। के तपाईँको इच्छाले तपाईँ अरू 10 वर्ष बाँच्न सक्नुहुन्छ? बोलो राधे राधे। तपाईँको इच्छाले तपाईँ 10 वर्षहरू बाँच्न सक्नुहुन्न भने तपाईँ पुरुष कसरी हो? तपाईँको इच्छाले तपाईँ जहाँ मन लाग्यो त्यहीँ जान सक्नुहुन्छ भन्दा सक्नुहुन्न, त्यही भएर तपाईँ पुरुष हो। तपाईँको इच्छाले कुनै पनि कार्य गर्न सक्नुहुन्न। यहाँ इच्छा त पुरुषको हुनु पर्यो। जसको इच्छाबाट यो संसार चल्छ, जसको इच्छाबाट यो सारा जीव जगत चल्छ, त्यो इच्छा रूपी जो परमात्मा हो अथवा इच्छाधारी परमात्मा हो अथवा इच्छालाई समेत गर्ने परमात्मा हो, त्यो चाहिँ पुरुष हो। अरू बाँकी सबै स्त्री। हामी जीव। त्यही भएर भगवानलाई प्राप्ति गर्नको लागि जबसम्म तपाईँमा गोपी भाव आउँदैन, स्त्री भाव आउँदैन, तबसम्म परमात्मालाई प्राप्ति गर्न सक्नुहुन्न। र यो रासलीलामा ठुल्ठुला ऋषिहरू छन्। अमलात्मा विमलात्मा यति लामा जट्टा गरेका ऋषिहरू छन्। अन्य अन्य कति हो, कति जीवात्मा छन् र गोपिनीहरू छन्। केवल पुरुष मात्रै छैन, के अरे महिलाहरू मात्रै छैनन् हाम्रो भाषामा। त्यहाँ ऋषि महर्षिहरू सबै छन्, तर ती सबैको नाम गोपी गोपिनी। किन भन्दा त्यहाँ जीवात्माको गुणलाई नै नाममा परिणत गरियो। त्यसैले सबै गोपिनी भए। अब त्यो जीवात्मा परमात्मासँग मिल्नको लागि आतुर छ। कतिखेर परमात्मासँग भेटौँ भनेर आतुर छ। कोही के गर्दैछन् भन्दा गोपिनीहरू पतिको सेवा गर्दैछन्, त्यतिकै छोडेर कुदे। कोही गाई दुधाइछन्, बाल्टी ती छोडेर कुदे। कोही रोटी पकाउँदैछन्, तावामै रोटी छोडेर कुदे। कोही अञ्जन त्या भनेको अञ्जन लगाउँदैछन्। अञ्जन भनेको के हो? तो गाजल क्या? गाजल चाहिँ तो भाँडामा बनाउँछन् अरे। अहिलेको गाजल तो नक्कली गाजल, किनेको गाजल होइन। आखिर बनाएको ओरिजिनल गाजल चाहिँ बत्ती बालो घिउमा, अनि त्यो भाँडाले छोपो, त्यहाँ माथि त्यो कालो आउँछ बिस्तारै, अनि त्यसमा औषधिहरू पनि राखिन्छ, अनि त्यसबाट बनाइएको गाईको घिउमा बनाइएको गाजल हो, त्यो चाहिँ अञ्जन। अब त्यो गाजल चाहिँ यसरी अम्लाले लेप गरिन्छ बेलुका आँखामा। मजाले आँखामा लेप गरो, अनि बिहान मुख धुँदा ठिक्क बस्छ अरे गाजल।
तो पहिलीका स्त्रीहरूले गर्थे अनि आँखा पनि स्वस्थ हुन्थ्यो सबै हो त्यसरी अन्जन क्या भनेको अन्जन लगाउँदै थिइन् लगाउँदा लगाउँदै बन्सीको आवाज सुनिन् आँखामा लगाउँदै थिइन् बन्सीको आवाज कति मिठो दुध भन्दा भन्दै गालातिर आएछ पुरै गालाभरि कालै कालो भयो कुदिन् त्यतिकै भगवानलाई भेट्नको लागि राम्रो मेकअपको जरुरत छैन भगवानलाई भेट्नको लागि कुनै वस्त्रको जरुरत छैन त्यस्ता दिव्य राम्रा कपडाको जरुरत छैन तपाईँ जस्तोमा हुनुहुन्छ भगवानले त्यस्तैमा स्वीकार गर्नुहुन्छ सबै गोपिनीहरू दौडियो तो दिव्य वृन्दावनमा पुगे जो गोपिनी घरबाट निक्लिन सकेनन् सबैभन्दा पहिले शरीर छोडेर आत्मा लिएर ती पुगे किनकि यो त आत्मा र परमात्माको मिलन हो रास भनेको शरीर र शरीरको मिलन हैन यो त आत्मा आत्माको मिलन हो आत्मा र परमात्माको मिलन हो ती गोपिनीहरू पहिले पुगे जो शरीरबाट जान सकेन भगवानको अगाडि सारा गोपिनीहरू आउँछन् भगवानले बन्सी बजाउन बन्द गर्नुभयो अनि भन्नुहुन्छ हे गोपिनी हो कता हिँडेको भन्दा हजुरले बोलाउनु भयो हामी सबै घरदार छोडेर आए अच्छा कुनै परपुरुषले जंगलमा बोलायो अनि तिमीहरू कुद्दिने यो तिमीहरूको धर्म अच्छा एउटा कुरा बताऊ भगवान के कुरा परपुरुषले बोलाएको होइन स्वपुरुषले बोलाएको यो हामीलाई थाहा छ एउटा दृष्टान्त बडा प्रसिद्ध छ त्यो दृष्टान्तबाट सम्झ्यौ गोपिनीहरूले भन्छन् कि प्रभु एउटा पतिव्रता स्त्री हुन्छन् उनले बिहे गरिन् पतिव्रता भइन् तर त्यो घरमा ऋण लागेको थियो पतिले विदेश जानुपर्ने भयो पैसा कमाउन ऋण तिर्नको लागि विदेश त जानुभयो पतिदेव अब पतिदेवको सेवा नगरिकन उहाँलाई नखुवाइकन ती पत्नीले खाँदैन थिइन् गुरु कहाँ गइन् र गुरुदेव म पतिदेवको सेवा नगरिकन केही पनि गर्न सक्दिनँ यो मेरो पतिव्रता धर्म नष्ट हुने हो मेरो पतिदेव विदेश जानुभयो अब म के गरौँ गुरुले भन्नुभयो एउटा मूर्ति बनाऊ पतिको अनि त्यही मूर्तिको सेवा गर्नु उनीको अगाडि खाना राख्नु ल ओइ पतिदेव खानुहोस् भन्नु अनि आफूले खानु त्यसो गर्नु तिम्रो धर्म बच्छ भनेर भन्दैन तिनले त्यसै गरे 3 वर्षसम्म 3 वर्षपछि पतिदेव विदेशबाट आउनुभयो आउँदा आउँदै रात परेछ रात्रिको समयमा त्यो माटाको मूर्ति रूपी आफ्नो पतिदेवलाई खाना खुवाएर माटाको मूर्ति रूपी पतिदेवलाई खाना खुवाएर अनि चरण सेवा गर्ने उहाँले आधी घण्टा चरण सेवा गर्ने नियम राख्नु भएको रहेछ भक्कर 2 मिनेट भएको रहेछ चरण सेवा गर्न थालेको त्यतिकैमा जो विदेश जानुभएको पतिदेव ढोकामा आइपुग्नुभयो ए ढोका खोला अब गर्ने के यता आधी घण्टा सेवा गर्नु छ सेवा छोडियो भने त सेवा टुट्ने भयो अब ढोकामा हो पतिदेव तो स्त्रीले के गरोस् ढोका खोलोस् कि सेवा पूरा गरोस् गोपिनीहरू हाँस्न थाले अब जब आफ्नो सक्कली पति आइसक्यो भने नक्कली पतिलाई किन पूजा गर्नु त्यसलाई निकाल्दैन नि सक्कली पतिलाई ढोका खोल्नु गोपिनीहरूले ठीक यही गर्यौं हामीले माटाका पतिदेवलाई छोड्यौं र हाम्रो सही पति जो ओरिजिनल सक्कली पति हो त्यो नै भगवान श्री कृष्णलाई हामीले भेट्यौं त्यही भएर माटाकालाई छोडेर हजुरसँग भगवानले भनेको कुरो त ठीक हो संसारलाई त्यागेर माया मोहलाई त्यागेर आज गोपिनीहरू भगवानको चरणमा आए भगवानले रासलीला गर्नुभयो गोपिनीहरूसँग वरिपरि गोपिनीहरू छन् बिचमा भगवान हुनुहुन्छ र छमी नाच्न थाले यही बिचमा गोपिनीहरूलाई अहंकार भयो कस्तो खालको अहंकार भन्दा जुन गोपिनीतिर भगवान हेर्नुहुन्छ त्यो गोपिनीले सोचिन् ओहो मलाई धेरै माया गर्नुहुँदो रहेछ नि भगवानले त म राम्री छु अहंकार आइदियो जुन गोपिनीतिर भगवान हेर्नुहुन्छ त्यही गोपिनीलाई त्यस्तै खालको अहंकार आउँछ त्यही भएर भगवानले त्यो स्थान छोडेर अन्तर ध्यान हुनुभयो
भक्तमा कहिले अहंकार आउनु हुँदैन। जुन दिन तपाईभित्र अहंकार आउँछ भगवानले छोडिदिनुहुन्छ। त्यही भएर अहंकारी पनि हुँदैन भक्त। भगवान अन्तर्ध्यान हुनुभयो। अब त मानव प्राण नै निक्ल्यो शरीरबाट भनेर गोपिनीहरू रुन थाले। हे प्रभु कहाँ जानुभयो भन्दै रुन थाले। भगवानका चरणहरू पहिलाउँदै हिँड्छन्। तुलसी भेटिनुहुन्छ। तुलसीलाई सोध्न लागे, कश्चित तुलसी कल्याणी गोविन्द चरण प्रिय सहत्वा लिकुले बिभ्रत तिष्ठते प्रियोच्युता। हे तुलसी कल्याणी, मुकुन्द चरणको अत्यन्त प्रिय हुनुहुन्छ तपाईँ। भन्नुहोस् न, भगवान यो बाटो जानुभयो, तिमीले देख्यौ, कन्हैयालाई देख्यौ? अब तुलसी के बोल्थे? अब त तुलसीलाई पनि सौता देख्न थाले गोपिनीहरूले। किन बोल्थे त? भगवान यतै आएको हामीलाई थाहा भइहाल्यो, भगवानसँग बस्न पाइयो होला, हामीलाई किन भने? प्रेममा यस्तो हुन्छ रे। प्रेमाधिक भयो भने बाँध्न थाल्छन् अरे मान्छे। अब त अगाडि गएर पिपललाई सोध्नुभयो, हे पिपल तिमीले मेरो कन्हैयालाई देख्यौ? हावा आएछ जसरी यो माथि हल्लिँदैछ नि, त्यसरी नै पिपलको पत्ता हल्लिएछ। अब मानौ नै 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 देखिन देखिन भने जस्तो। ए तिमी त किन भन्थ्यौ र माथि माथि आफ्ना हाँगा विस्तार गरेर भगवानलाई नदेखिने? भगवान जहाँ छुपे पनि तिमी देख्छौ होला, त्यही भएर आफूले हेर्न पाएकै छौ, हामीलाई किन भन्थ्यौ? अगाडि बढ्छ तर पनि भगवानलाई भेट्दैनन्। अन्तिममा बौलाई जस्ता भइसक्छ। बौला जस्ता। अरे भगवानलाई मैले भेटेँ भन्छन् एउटीले। कहाँ भेट्यो भन्दा अर्की गोपिनीलाई लिएर आएन। तिमी भगवान हो भन्दा हो, कृष्ण हो, म कृष्ण। त्यसो भए म तृणावर्त उडाएर लान्छु भन्दै उर्र उड्दै गरे जस्तो नाटक गर्दै आउँछ। म तँलाई मारिदिन्छु भनेर अर्की गोपिनीले मारे जस्तो गर्छिन्, उठेर लड्छिन्। यो रासलीला। भगवानको जस्तै लीला गर्नु, भगवानको जस्तै लीला गर्नु चाहिँ रासलीला। जबसम्म कृष्ण हम, मै कृष्ण हूँ, मै परमात्मा हूँ, मै भित्रको आत्मा नै परमात्मा हो भन्ने भाव जबसम्म जीवात्मामा आउँदैन तबसम्म रासमा प्रवेश गर्न सक्दैन गोविन्द भगवानको। त्यसैले आज कृष्ण हम पश्यत गति भन्न थाले गोपिनीहरूले। र भगवानले पनि उनीहरूलाई अझ विरह रूपी साधना दिनुभयो। सबभन्दा ठुलो साधना हो विरह रूपी साधना। नजिकमा हुनु र टाढा हुनुमा धेरै फरक। टाढा हुँदा विरह रूपी साधना गर्न पाइन्छ, नजिकमा हुँदा त्यो पाइँदैन। र अझै रुन थाले गोपिनीहरू र खोज्दै जान्छन्, एउटी गोपिनीलाई भेट्छन्। त्यो एउटी गोपिनी भनेको राधा हो। राधामा पनि अहंकार आएछ। सबै गोपिनी भन्दा प्रेमी त मै त रहेछु नि भनेर राधाले भन्नुभएछ, गोविन्द म त हिँड्न सक्दिनँ। भगवानले भन्नुभयो, त्यसो भए मेरो काँधमा चढ न। जब भगवानको काँधमा चढ्न लागिन् राधा रानी, भगवान ती अन्तर्ध्यान हुनुभयो र गोपिनी ती रुन थाले। सबैजना ती पुगे। अब त कन्हैया कहीँ पनि भेटिनु भएन भने सम्पूर्ण गोपिनीहरू अत्यन्तै आँखा अश्रुधारा पूर्ण आँखा बनाएर रुन थाले। जयति तेधिकम् जन्मना प्रजा श्रयत इन्दिरा शाश्वतत्रहि दयित दृश्यता दीक्षुतावका त्वयि धृता सवा त्वां विचिन्वते शरदुदासये साधु जातसा सरसिजोदर श्रीमुषादृशा। हे कन्हैया, तपाईको जन्मले यो ब्रजको अधिक जय जयकार भयो, वैकुण्ठ भन्दा पनि पवित्र भयो।
वैकुण्ठमा मरेर गए मात्रै पुग्न पाइन्छ, तर वृन्दावन त आज जिउँदै मान्छेहरू आएर भजन गर्न पाउने भए। त्यही भएर वैकुण्ठ भन्दा पनि पवित्र भयो वृन्दावन। हे प्राणेश, हजुर कहाँ जानुभयो? हामी तपाईका अशुल्क दासीका हौं। अघिदेखि यो बदमास त गर्दै थियो। खोइ भेट